आज हामी म्याथमेटिकल रिजनिङ सम्बन्धी चार सय बत्तिस अङ्क भएको किताबमा कतिवटा पेज छ अथवा यति पेज भएको किताबमा कतिवटा अङ्क छ भन्ने किसिमको प्रश्न सल्भ गर्न गइ रहेका छौँ र यसको लागि सबैभन्दा बुझ्नुपर्ने कन्सेप्ट भनेको के हो भन्दाखेरि एक अङ्क भएको पेज कतिवटा हुन्छ भन्दाखेरि एक अङ्क भएको पेज नौवटा हुन्छ एकदेखि नौसम्म मात्रै हो एउटा अङ्क हुने भनेको त भनेपछि जम्मा डिजिट कति डिजिट कतिवटा हुन्छ अथवा जम्मा अङ्क कतिवटा हुन्छ त नौवटा पेजमा भन्दाखेरि एक भनेको कतिवटा डिजिट हो एक हो नौ पनि एउटै डिजिट हो त्यही भएर लाई एकले गुना गरिदिने जम्मा नौवटा अङ्क हुन्छ त्यसरी नै दुई अङ्क भएको पेज दुई अङ्क भएको पेज कतिदेखि कतिसम्म हुन्छ भन्दा दुई अङ्क भएको पेज दसदेखि निनानब्बे उनान्सयवटासम्म हुन्छ र उनान्सयवटासम्ममा नब्बेवटा पेज हुन्छ दसदेखि उनान्सयवटामा नब्बेवटा पेज हुन्छ र अब यो एक एउटा डिजिट भएको जिरो डिजिट भएको जम्मा दुईवटा डिजिट त्यसरी त्यसै त्यसै गरी उनान्सय पनि यो नौ एउटा डिजिट र एउटा दुईवटा डिजिट हुने भएको त्यसैले जम्मा पेज कतिवटा हुन्छ भन्दाखेरि नब्बेवटा हुन्छ त्यसैले नब्बेलाई दुईले गुना गरेपछि जम्मा एक सय असीवटा अङ्क हुन्छ दुईवटा अङ्क भएको पेज कतिवटा हुन्छ नब्बेवटा र दुईवटा अङ्क भएको डिजिट कतिवटा हुन्छ जम्मा एक सय अस्सीवटा हुन्छ र तिन अङ्क भएको पेज कतिवटा हुन्छ भन्दाखेरि तिन अङ्क भएको पेज सयदेखि नौ सय उनान्सयसम्म हुन्छ त्यो नौ सयदेखि नौ सय उनान्स सयसम्ममा नौ सयवटा पेज हुन्छ र जम्मा अङ्क कतिवटा हुन्छ भन्दाखेरि सत्ताइस सयवटा नौ सयलाई तिनले गुना गरेपछि सत्ताइस सयवटा यसमा अङ्क हुन्छ यसलाई यो मेन कन्सेप्ट भनेको केही हो यो बुझेपछिमा सबै हामीले गर्न सकिन्छ यो बुझेनौँ भने गर्न सकिँदैन त्यसैले यसलाई फेरि एक सुन्नुहोला एक अङ्क भएको पेज कतिवटा हुन्छ भन्दा एक अंक भएको पेज त एकदेखि नौसम्म मात्रै हो एकदेखि नौसम्म कतिवटा कति पेज हुन्छ नौवटा नौ पे पेज हुन्छ र जम्मा अङ्क कतिवटा हुन्छ नौलाई एकले गुणा गरेपछि नौवटा हुन्छ दुई अङ्क भएको पेज भनेको सयदेखि उनान्सयसम्म मात्रै हो सयदेखि उनान्सयसम्ममा नब्बेवटा पेज हुन्छ र नब्बेलाई दुईले गुणा गरेपछि एक सय असीवटा अङ्क हुन्छ तिन अङ्क भएको पेज कतिवटा हुन्छ भन्दाखेरि सयदेखि नौ सय उनान्सयवटासम्ममा सयदेखि नौ सय उना सय सम्म गरी नौ सयवटा पेज हुन्छ र जम्मा अङ्क कतिवटा हुन्छ त नौ सयवटा पेजमा भन्दा नौ, नौ सयलाई तिनले गुणा गरेर सत्ताइस सयवटा अङ्क हुन्छ अब हामी सल्भ गरौँ माथिको क्वेसन चार सय बत्तिसवटा अङ्क भएको किताबमा कतिवटा पेज छ अब एक अङ्क भएको पेज कतिवटा हुन्छ भन्दाखेरि एक अङ्क भएको पेज नौवटा हुन्छ र जम्मा सङ्ख्या कतिवटा हुन्छ भन्दाखेरि सरी जम्मा अङ्क कतिवटा हुन्छ भन्दाखेरि नौवटा हुन्छ एक अङ्क भएको पेज नौवटा र जम्मा अङ्क नौ हुन्छ अब त्यसै गरी अब दुई अङ्क भएको पेज कतिवटा हुन्छ दुई अङ्क भएको पेज नब्बेवटा हुन्छ र यसमा जम्मा अङ्क कति हुन्छ भन्दा दुईले गुना गरेर एक सय असी हुन्छ एक सय असी र नब्बे नौ एक 9 असी र नौ जोड्दाखेरि कति आउँछ भन्दाखेरि एक सय उनानब्बे अब एक सय उनानब्बे त चार सय बत्तिस भन्दा सानो हो अब त्यसैले तिन अंक भएको पेज तिन अङ्क भएको पेज भनेको क कतिवटा ती हुन्छ तीन अंक भएको पेज भनेको नौ सयवटा हुन्छ र जम्मा यसमा जम्मा अङ्क कतिवटा हुन्छ भन्दाखेरि सत्ताइस सयवटा हुन्छ अब यो सत्ताइस त चार सय त ठुलो छ अब त्यसैले के गर्ने भन्दा चार सय बत्तिसबाट एक सय उनानब्बे घटाइदिनुहोस् जम्मा कति आउँछ भन्दाखेरि दुई सय त्रिचालिस आउँछ अब दुई सय त्रिचालिसवटा अङ्क बाँकी बस्यो हामीसँग अब दुई सय त्रिचालिसवटा अङ्कमा कतिवटा पेज छ भन्ने कुरा जान्नको लागि यसलाई तिनले भागा गरिदिनुहोस् तिनले भागा गर्दा कति आउँछ यहाँ आठ र एक एकासी आउँछ भनेपछि अब जम्मा कतिवटा पेज रहेछ त कतिवटा पेज रहेछ भन्दाखेरि अब एक अङ्क भएको नौवटा पेज भोग्यो दुई अङ्क भएको नब्बेवटा पेज भइगयो र तिन अङ्क भनेको एक्कासीवटा पेज भइगयो र यसलाई जोडिदिउँ नौ प्लस नब्बे प्लस, प्लस एक्कासी गर्दा कति हुन्छ भन्दाखेरि एक सय असी हुन्छ त्यसैले चार सय बत्तिस अङ्क भएको किताबमा कतिवटा पेज रहेछ भन्दाखेरि एक सय असीवटा पेज रहेछ र अर्को किसिमको प्रश्न कस्तो आउँछ भने एक सय असी पेज भएको किताबमा कति अङ्क छ र एकदेखि नौसम्म कतिवटा पेज हुन्छ एक अङ्क भएको पेज भन्दाखेरि नौवटा हुन्छ र दुई अङ्क भएको पेज दसदेखि उनान्सयसम्म कतिवटा हुन्छ भन्दा नब्बेवटा हुन्छ र तिन अङ्क भएको पेज सयदेखि नौ सय उनान्सेसम्म कतिवटा हुन्छ भन्दा नौ सयवटा हुन्छ अब नौ सय भनेको एक सय असी भन्दा ठुलो हो त्यसैले के गर्ने भन्दा एक सय असी माइनस नौ माइनस नब्बे कति आउँछ भन्दा एकासी आउँछ अब हामीसँग एक अङ्क भएको पेज नौवटा छ त्यसैले जम्मा अङ्क कतिवटा छ भन्दा नौवटा छ दुई अङ्क भएको पेज कतिवटा छ भन्दा नब्बेवटा छ र जम्मा अङ्क कति छ भन्दा एक सय असीवटा छ र तिन अङ्क भएको पेज कतिवटा छ भन्दा एक्कासीवटा छ र जम्मा अङ्क कति छ भन्दा तिनले गुणा गरेर दुई सय त्रिचालिसवटा छ र यो तिनले जोड जम्मा कति आउँछ चार सय बत्तिस आउँछ र अघि हामीले चार सय बत्तिस अङ्क भएको किताबमा कति पेज छ भन्दा एक सय असी आएको थियो र अहिले हामी एक सय असी पेज भएको किताबमा कतिवटा अङ्क छ भनेर गर्दा चार सय बत्तिस आयो भनेपछि हाम्रो प्रोसेस के छ हन्ड्रेड पर्सेन्ट राइट छ र हामीसँग अर्को प्रश्न छ तिन हजार एक सय उनानब्बे अङ्क भएको किताबमा कतिवटा पेज छ भन्दाखेरि अब एकदेखि नौसम्म एक अङ्क भएको पेज कतिवटा छ नौवटा छ त्यसैले जम्मा अङ्क कतिवटा छ नौवटा छ त्यसैले अब दसदेखि उनान्सयसम्म दुई अङ्क भएको पेज कतिवटा छ भन्दा नब्बेवटा छ र जम्मा अङ्क कति छ एक सय असी छ र तिन अङ्क भएको पेज नौदेखि नौ सय उनान्सेसम्म कतिवटा छ नौ सयवटा छ र यसलाई तिनले गुना गर्दाको जम्मा कतिवटा अङ्क छ भन्दाखेरि सत्ताइस सयवटा अङ्क छ फेरि चार अङ्क भएको पेज एक हजारदेखि नौ हजार नौ सय उनान्सेसम्म कतिवटा छ भन्दा नौ हजारवटा छ र यसलाई चारले गुना गर्दाखेरि छत्तिस हजार आउँछ छत्तिस हजार भनेको त तिन हजार एक सय उनानब्बेभन्दा धेरै हो त्यसैले के गर्ने भन्दा तिन हजार एक सय उनानब्बे माइनस नौ माइनस एक सय असी माइनस कति आउँछ भन्दाखेरि तिन सय आउँछ र चारले भाग गर्दा कति आउँछ पचहत्तर आउँछ अब एक अङ्क भएको पेज हामीसँग कतिवटा छ नौवटा छ दुई अङ्क भएको पेज कतिवटा छ नब्बेवटा छ र तिन अङ्क भएको पेज कतिवटा छ नौ सयवटा छ र चार अङ्क भएको पेज कतिवटा छ भन्दा पचहत्तरवटा छ त्यसैले जम्मा कति आउँछ भन्दा एक हजार चौहत्तर वान जिरो सेभेन फोर आउँछ त्यसैले तिन हजार एक सय उनानब्बे अङ्क भएको किताबमा कतिवटा पेज छ भन्दाखेरि एक हजार चौहत्तरवटा पेज छ एक हजार वान थाउजन्ड सेभेन्टी फोरवटा पेज छ यसै गरी हामीसँग अर्को प्रश्न छ हजार चौहत्तर पेज भएको किताबमा कति अङ्क छ अब एकदेखि नौसम्म नौवटा पेज छ र स दसदेखि उनान्सयसम्म नब्बेवटा पेज छ र सयदेखि उनान्सयसम्म नौ सयवटा पेज छ र हजारदेखि नौ हजार नौ सय उनान्सेसम्म नौ हजारवटा पेज छ भनेपछि अब नौ हजार भनेको त द एक हजार चौहत्तरभन्दा धेरै हो त्यसैले अब के गर्ने भन्दा एक हजार चौहत्तर माइनस नौ माइनस नब्बे माइनस नौ सय गर्दा कति आयो भन्दाखेरि पचहत्तर आयो अब हामीसँग एक अङ्क भएको पेज कतिवटा छ नौवटा छ त्यसैले जम्मा सङ्ख्या कतिवटा छ नौवटा छ दुई अङ्क भएको पेज कतिवटा छ भन्दा नब्बेवटा छ त्यसैले जम्मा अङ्क कति भयो भन्दा एक सय असी भयो अब तिन अङ्क भएको पेज कतिवटा छ भन्दा नौ सयवटा छ र नौ सयलाई तिनले गुना गर्दाखेरि सत्ताइस जम्मा अङ्क आउँछ र अब चार अङ्क भएको पेज कतिवटा छ हामीसँग भन्दा पचहत्तरवटा मात्रै छ चार अङ्क भएको पचहत्तरवटा छ त्यसैले पाँचलाई चारले गुना गर्दा तिन सय आउँछ र यो सबैलाई जोड्दाखेरि जम्मा कति आउँछ थ्री वान एट नाइन आउँछ त्यसैले जम्मा अङ्क कतिवटा हुन्छ भन्दा थ्री वान एट नाइनवटा अङ्क हुन्छ अघि हामीले थ्री वान एट नाइन अङ्क भएको किताबमा कतिवटा पेज छ भन्दा हजार चौहत्तरवटा आएको थियो अहिले हजार चौहत्तरवटा पेज भएको किताबमा कति अङ्क छ भन्दाखेरि थ्री वान एट नाइन आयो भनेपछि हाम्रो प्रोसेस के छ हन्ड्रेड पर्सेन्ट राइट छ र यस किसिमको टपिकमा सोध्न सक्ने प्रश्नहरू भनेको यिनै नै हुन् योभन्दा अर्को प्रश्न आउँदैन